दुई हजार चौतिस साल कार्तिक अठाइस गते रोल्पाकको जङ्कोट एक माडी चौरमा निम्न मध्यमवर्गीय परिवारमा जन्मिनु भएकी बुवा प्रसाद घर मगर र आमा नौमतीकी तिन दाजुभाइ र चार दिदीबहिनीमध्ये माहिली छोरी ओन्सरी मगर नेपालको राजनीतिज्ञ तथा रूपान्तरित व्यवस्थापिका संसदको पहिलो महिला सभामुख साथै एकीकृत नेकपा माओवादीको तर्फबाट महिला जनशक्तिको प्रतिनिधित्व गर्ने अनुसारी माओवादी जनयुद्धको क्रममा पूर्वी नेपाल र राजधानी वरपरका काभ्रे रामेछाप लगायतका क्षेत्रमा बिताएकी मगर जनमुक्ति सेनामा समेत काम गर्नुभएको थियो जनयुद्धको थालनीका दिनमा होलेरी चौकी आक्रमणमा सहभागी दुई महिलामा उहाँ पनि एक हुनुहुन्थ्यो दुई हजार छ्यालिसदेखि राजनीतिमा लाग्नुभएकी मगर मा माओवादीले गठन गरेको पहिलो सुरक्षा दलमा रोल्पाका चारजना महिला मध्ये एक हुनुहुन्थ्यो माओवादीको राज्य समिति सदस्य समेत रहनुभएकी मगरले पार्टीको एजेन्डाका साथसाथै महिला र जनशक्तिका मुद्दालाई संविधानमा सुनिश्चित गर्नु नै आफ्नो प्रमुख एजेन्डा बनाई सो मुद्दालाई संविधानमा समावेश समेत गराउन सफल रहनु भएको छ स्थानीय बाल कल्याण प्राथमिक विद्यालयबाट अध्ययन सुरु गर्नुभएकी मगरले गाउँको स्कुलबाट प्राथमिक तह पार गरेपछि छिमेकी गाविस कोट गाउँमा निमामीसम्म र सदरमुकाम लिवाङको बाल उदय माविबाट एसएलसी उत्तीर्ण गर्दै दुई हजार बाहुन्नमा लिवाङको बाल कल्याण उच्च माविमा भर्ना भएपछि पार्टीको आदेशमा स्कुल छोडेर जनयुद्धमा होमिनु भएको थियो रोल्पामा त्यति बेला दुईवटा चर्चित युवा क्लबहरू थिए जलचला र सुनसाहारी नाचगानमा रुचि राख्ने अनुसरी जलजला क्लबको सांस्कृतिक विभागमा प्रवेश गर्नुभयो उहाँ क्लबमा रहँदा नै कम्युनिस्ट सिद्धान्त सम्बन्धी पुस्तक पढ्न थालेर कम्युनिस्ट बन्नुभएको हो राजनीतिमा सक्रिय हुँदै गर्दा पटक पटक प्रहरीबाट पक्राउ पर्नु पर्नुभएकी घरती मगर दुई हजार बाहुन्नमा तत्कालीन नेकपा माओवादीको एरिया सदस्य भइसक्नु भएको थियो दुई हजार बाहुन्न फागुन एक गते होलेरी स्थित इलाका प्रहरी कार्यालयमाथि आक्रमणमा उहाँ सहभागी हुनुहुन्थ्यो सो आक्रमणमा दुईजना महिला पोन्सरी र तारा घरती मगरको उल्लेखनीय योगदान रहेको इतिहास साक्षी छ दुई वर्षपछि उहाँलाई पार्टीले सङ्गठनमा खटायो अखिल नेपाल महिला सङ्क्रान्तिकारीको अध्यक्ष समेत रहनुभएकी सक्रिय राजनैतिक परिवर्तनकी नायकलाई यो पटक काठमाडौँ सङ्घीय निर्वाचन क्षेत्र नम्बर दुईका जनताले पाएका छन् उहाँको राजनीतिक सङ्घर्ष र विकासकारी सोचले यस क्षेत्रको आमूल विकासले फड्को मार्ने निश्चित देखिन्छ पहिलो संविधान सभामा उहाँ समानुपातिकबाट संसद बन्नुभएको थियो भने दोस्रो संविधान सभा निर्वाचनमा उहाँले रोल्पाको क्षेत्र नम्बर दुईबाट विजयी हुँदै सोही कार्यकालमा उपसभामुख समेत बन्नुभएको थियो अन्सरी घरती मगर नेपालको पहिलो महिला सभामुख हुनुहुन्छ उहाँले दुई हजार बहत्तर असोज उन्तिस गतेदेखि दुई हजार चौरात्तर माघ पाँच गतेसम्म सभामुखको भूमिका निभाउनु भएको थियो काठमाडौँ संसदीय निर्वाचन क्षेत्र नम्बर दुई अन्तर्गत सङ्खारापुर नगरपालिका कागेश्वरी मनोहर नगरपालिकाको चारदेखि नौ नम्बर वडासम्म र काठमाडौँ महानगरपालिकाको नौ र बत्तीस नम्बर वडा पर्दछन् यस क्षेत्रमा उहाँसहित दुईजना प्रदेश सांसद समेत रहनु भएको छ